हेलो गाइज, आज म कुरो गर्न गरेको छु स्टडी भिसामा युके कसरी जान सक्नुहुन्छ, जानको लागि तपाईँको योग्यता कति हुनुपर्ने हुन्छ, खर्च कति लाग्छ, तपाईँलाई ल्याङ्ग्वेज के सिक्नुपर्ने हुन्छ, तपाईँ कहाँ गएर सिक्न सक्नुहुन्छ, तपाईँ जानुहुन्छ युके जानुहुन्छ भने तपाईँले कलेज कसरी छान्न सक्नुहुन्छ, त्यहाँ तपाईँको वर्क पर्मिट तपाईँ कसरी पाउन सक्नुहुन्छ, तपाईँले त्यहाँ काम कसरी गर्न सक्नुहुन्छ, यो सम्पूर्ण कुरोको बारेमा तपाईँलाई यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गरेको छु। आउनुहोस् भिडियो सुरु गर्न गरेको छु। आज म त्यस्तो मान्छेसँग कुरो गर्न गरेको छु जसले अहिलेसम्म हजारौँ जनालाई युके पठाइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा फोन कल आइसकेको छ र म उहाँसँग कुरो गर्न गरेको छु। हेलो सर, नमस्ते। सर, मलाई हजुरको जुन स्टडी भिसामा युके जान्छ नेपालको स्टुडेन्टहरू त्यसको बारेमा कुरो गर्न छ। यसको बारेमा हजुर सम्पूर्ण चिज आफ्नो इन्फर्मेसन सेयर गर्नको लागि म हजुरलाई यहाँ निम्त्याएको छु। सबभन्दा पहिला त हजुर आफ्नो इन्ट्रोडक्सन दिनुहोला। ए सर, हजुरको त्यो जुन कन्टेन्टेन्सी हजुरको कहाँ रहेको छ? ए हजुरको जुन युके स्टडी भिसामा धेरै साथीहरू जान चाहन्छन्, यसको बारेमा हजुरलाई म केही क्वेसनहरू सोध्न गइरहेको छु र मलाई आशा छ कि हजुर यसको एकदम राम्रो इन्फर्मेसन सेयर गर्नुहुन्छ। सबभन्दा पहिला सर, स्टडी भिसामा जानको लागि सबभन्दा पहिला योग्यता कति चाहिन्छ, यसको बारेमा हजुर एक्सप्लेन गरिदिनु होला। जस्तै म अब कोही मान्छे प्लस टू पास गरेको छ भने अब त्यसको कति जिपिए हुनुपर्ने, अब त्यसमा जिपिए पनि म्याटर गर्छ वा गर्दैन? ए यसको मतलब विदाउट आइल्स जानको लागि कम्तीमा इङ्ग्लिसमा चाहिँ हजुरको बी आउनु पर्ने वा बी प्लस आउनु पर्ने हुन्छ? इलेभेन टुवेल्भमा हजुरको यदि बी प्लस भन्दा माथि छ भने विदाउट आइल्स पनि जान सकिन्छ। अनि बाँकी अरू कुरा भन्दाखेरि जुन डकुमेन्टहरू छ, यो डकुमेन्टहरू चाहिँ के चाहिन्छ, यसको बारेमा भनिदिनु होला। एजुकेसन लोन देखाएर पनि जान सकिन्छ, यसको मतलब यी सबै डकुमेन्टहरू सबैभन्दा पहिला कलेक्सन गर्नुपर्ने हुन्छ। अनि सर अर्को अनि अर्को कुरो चाहिँ हजुरको यो योग्यता हजुर
बारेमा सबैलाई थाहा भइसक्यो, डकुमेन्टहरू पनि लगभग लगभग सबैलाई थाहा भइसक्यो, अनि यसमा जानका लागि खर्च चाहिँ के कति पर्छ यसको बारेमा भन्नु होला, खर्च चाहिँ के कति लाग्छ होला? खर्च तपाईँ स्पेसल युकेको अहिले के छ भने तपाईँको युनिभर्सिटी फी नै हुन्छ तपाईँले 12,000 pounds जति, हजुर नर्मल कलेजहरूको मिनिमम है, तपाईँलाई कुनै 13,000 फी पनि हुन्छ, त्यो कोर्स हिसाबले फी डिक्लेयर गर्ने हो 12,000-13,000 होइन, हजुर स्कलरसिप होइन, अनि त्यसपछि त्यो भइसकेपछि तपाईँलाई एनओस लिनुपर्ने हुन्छ, मेडिकल एड लिनुपर्ने हुन्छ होइन, त्यसपछि इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ होइन, त्यसपछि ब्याङ्किङ डकुमेन्टहरू पनि अलिअलि खर्च, सबै खर्च यो टिकट सेयर जोड्दाखेरि विथ 1 year कलेज फी तपाईँलाई एभरेजमा एड गर्दाखेरि तपाईँको 24-25 lakhs जान्छ है, 24-25 lakhs जान्छ। यसको मतलब यहाँ प्रोसेसदेखि लगाएर जाने बेलासम्म उहाँ पुगिसकेपछि यति खर्चमा चाहिँ भइहाल्छ होला, 25 lakhs। अब सर यसको मतलब हजुर कलेज अनुसार पनि फरक फरक हुन जान्छ कलेज फी, हजुर अनि कलेज चाहिँ कसरी छान्न सकिन्छ, कलेज जस्तै अब 2-4 कलेज छानिकन यहीँबाट प्रोसेस लाउन सकिन्छ कि, जस्तै हजुर अनि जस्तै अब कोही मान्छे स्टडी भिसामा अब युके गइसक्यो भने त्यस्तो केसमा त्यहाँ गएर जस्तै वर्क परमिटहरू पाउन सकिन्छ, काम पनि गर्न सकिन्छ, कलेज फी तिरिरहेछ लास्ट इयर नेक्स्ट इयरको होइन, अलिअलि पैसा पनि पठाइदिन्छ, राम्रै छ। अनि मेन चाहिँ अहिले जुन विदाउट आइल्स अनि गइरहेको छ यस केसमा चाहिँ भनिदिनु होला कि विदाउट आइल्स जानको लागि अनि कस्तो कस्तो स्टुडेन्टहरू यसमा अप्लाई गर्दाखेरि राम्रो हुन्छ, कि कम जिपी आएकोले उसले पनि विदाउट आइल्स जान सकिन्छ, कि अघि जुन भन्नुभयो जुन इङ्ग्लिसमा बी वा बी प्लस आएको युनिभर्सिटीले
सर मलाई ए सब बुझ्नको थियो। म हजुरको चाहिँ नम्बर चाहिँ यहाँ डिस्क्रिप्सनमा छोडिरहेको छु, जुन साथीहरूले जान चाहन्छ यदि सोच बनाउनु भएको छ भने हजुरलाई कन्ट्याक्ट गर्ने कोसिस गर्छ, कन्ट्याक्ट गर्छ, हजुरले चाहिँ उनीहरूलाई सम्झाइदिनु होला यदि यो के जानको लागि के कति छ। अझै पनि साथीहरूलाई म भन्न चाहन्छु भने केही यदि बुझ्नु भएको छैन भने म उहाँ सर जयप्रकाश सरको नम्बर राखिदिएको छु, उहाँको जुन इन्स्टिच्युट हजुरको काठमाडौँमै रहेको छ र काठमाडौँमा रहेको छ, काठमाडौँमा पनि छ र लाहानमा पनि छ, र उहाँ सरलाई उहाँ सरको नम्बर छोडिदिन्छु, हजुरहरू कल गरेर पनि सोध्न सक्नुहुन्छ, सम्पूर्ण प्रोसेस बुझ्न सक्नुहुन्छ। र उहाँ सरले धेरैजनालाई अहिले युके पठाइसकेको छ र सर अहिले कुनै अर्को कुरा के छ भने हामीले तपाईँलाई यसको मतलब अब हजुरको यसको मतलब तराईको स्टुडेन्टहरू जो सिरा सप्तरी धनुषाको छ भने उनीहरू लानमै आइल्स गर्न सकिन्छ र उहाँको उहीँबाट अप्लाई पनि गर्न सकिन्छ। एकदम राम्रो सर, हजुरसँग कुरा एकदम खुसी लाग्यो। हजुरको नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, जो जो साथीहरू यदि आइएलएस गर्ने सोच बनाउनु भएको छ, युके जान सोच बनाएको छ भने उनीहरूले अवश्य नै हजुरलाई कन्ट्याक्ट गर्छन्। र आशा छ कि सबै साथीलाई एकदम राम्रो इन्फर्मेसन मिलेको होला। सर आजको लागि सानो जुन हजुरले टाइम दिनुभएको त्यसको लागि एकदम धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो जयप्रकाश कुशवाहा, जुन लाहानमा इन्टिच्युस चलाइरहेको थियो र अहिले उसको काठमाडौँमा पनि अफिस रहेको छ र उसले धेरै हजारौँजनालाई युके पठाइसकेको छ र युके मात्र नभनौँ कि धेरै कन्ट्री जस्तै स्टडी भिसामा इन्डिया जस्तै जापान अमेरिका हरेक ठाउँ पठाइरहेको छ। यदि तपाईँ पनि जाने सोच बनाउनु भएको छ भने मैले कन्ट्याक्ट नम्बर हालिदिएको छु डिस्क्रिप्सनमा, त्यहाँ गएर तपाईँले उहाँलाई कल गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।